हेलो स्टुडेन्ट्स, हायर म्याथमेटिक्स लर्निङ क्लासमा स्वागत छ। आजको क्लासमा हामीले प्रोजेक्सन लौ हैन, आजको क्लासमा हामीले ट्यान्जेन्ट लौ, आजको क्लासमा हामीले प्रोपर्टिज अफ ट्रायंगलको ट्यान्जेन्ट लौ पढ्नेछौँ। यो भन्दा अगाडिको क्लासमा हामीले साइन लौ, कोसाइन लौ र प्रोजेक्सन लौ पढिसकेका थियौँ र आजको क्लासमा हामीले के पढ्छौँ भने ट्यान्जेन्ट लौ। त ट्यान्जेन्ट लौ के हुन् भने ट्यान्जेन्ट लौ। यी ट्यान्जेन्ट लौ पनि तीनवटा छन्, जस्तै अब एउटा ट्यान 1/2 b plus c is equal to b minus c is equal to b minus c by b plus c अनि cot a by 2 त्यसरी नम्बर 2 tan 1/2 c minus a is equal to c minus a by c plus a cot b by 2। त्यसरी नम्बर 3 tan 1/2 a minus b is equal to a minus b a plus b cot c by 2। यिनै हुन् तीनवटा ट्यान्जेन्ट लौ र हामी यो पाली पाले यो तीनवटा ट्यान्जेन्ट लौको हामी प्रुभ गरौँ। ट्यान्जेन्ट लौको हामी अब प्रुभ गरौँ। अब यसको प्रुफ हेर्दाखेरि के छ भने हाम्रो ट्यान हाफ एंगल बी माइनस एंगल सी इज इक्वल टू साइड ए बी माइनस साइड सी बाई सी साइड बी प्लस साइड सी कट एंगल अफ ए बाई 2e हामीलाई प्रुभ गर्नुपर्छ। यसरी हामीलाई हेर्दाखेरि यो साइड बी हो, यो साइड सी हो र साइड ई सी हो, यो मेजर अफ साइड सी यहाँ दिएको छ भने हामीले साइन लौमा कुन लौमा त साइन लौमा के परेको थियो भने ए इज इक्वल टू साइन लौमा ए इज इक्वल टू 2r साइन ए बी साइड बी इज इक्वल टू 2r साइन अफ एंगल बी सी इज इक्वल टू 2r साइन अफ एंगल सी पढेका थियौँ र यही कुरा यहाँ जुन साइड बी सी बी माइनस सी बी प्लस सी छ, यही बी सी ए का भ्यालु हामी यहाँ राख्छौँ अनि यसरी चाहिँ राखेर हामी प्रुभ गर्छौँ। त पहिलो कुरा यी नुमिनेटरमा के छ भने बी माइनस सी छ, त बी को भ्यालु के छ भने साइन लमा 2r साइन अफ एंगल बी त्यसरी माइनस माइनस सी सी को भ्यालु के छ भने 2r साइन अफ एंगल सी छ र यसमा 2r र 2r के छ भने कमन छ, बाँकी के रह्यो साइन बी माइनस साइन सी र यो 2r यो साइन बी माइनस सी अर्थात साइन ए माइनस साइन बी को के फर्मुला हुन्छ भने 2 cos b प्लस सी बाई 2 साइन b माइनस सी बाई 2 यो भयो। 2r into 2 is equal to 4r cos b plus c by 2 sin b minus c by 2। यो जुन नुमिनेटरमा थियो b minus c त्यसको भ्यालु हामी यति पत्ता लगायौं। त्यस्तै अब डिनोमिनेटरमा के छ भने b plus c छ, त b को भ्यालु 2r sin अफ एंगल b प्लस 2r c को भ्यालु साइन अफ एंगल c। यसरी हेर्दा 2r यसमा पनि कमन छ, सो साइन b प्लस साइन c 2r साइन b प्लस साइन c को के फर्मुला हुन्छ भने 2 साइन b प्लस c बाई 2 cos b माइनस c बाई 2 यो फर्मुला हो र यो 2 into 2r into 2 is equal to 4r साइन अफ एंगल b प्लस c बाई 2 cos अफ एंगल b माइनस c बाई 2 यो के को भ्यालु भयो डिनोमिनेटर b प्लस c को डिनोमिनेटर b प्लस c को भ्यालु भयो। अब हामी के गरौँ b माइनस c र b प्लस c मा डिभाइड गरौँ, अर्थात यसमा हामी भ्यालु राखौँ। त b माइनस c को भ्यालु कति आएको छ भने b माइनस c को भ्यालु यो हो त भनेको 4r cos b प्लस c बाई 2
b plus c by 2 sin b minus c by 2 by फेरि अब b plus c को भ्यालु यो हो, so 4r sin b plus c by 2 cos b minus c by 2 यसरी हामी भ्यालु राख्यौं। तब यहाँ 4r क्यान्सल भइहाल्छ, बाँकी के रह्यो त? बाँकी हाम्रो रह्यो यो cos b plus c by 2 sin b plus c by 2, यो एंगल मिल्यो, यो cos by sin भनेको के को क्वोसिएन्ट फर्मुला हो भने cot को, सो cot b plus c by 2 भइहाल्छ, cot b plus c by 2, र यो b minus c by 2 b minus c by 2 एंगल मिल्यो भनेको sin by cos, क्वोसिएन्ट फर्मुला tan को हो, सो tan b minus c by 2 यति आयो। अब अलि यसलाई मेटौं। अब के बराबर आएछ भने b plus c by b minus c by b plus c is equal to, अब यहाँ यसमा हेर्दाखेरि के छ भने हामीलाई पूर्वपट्टि अफ ट्रायंगल अन्तर्गत द सम अफ इंटेरियर एंगल अफ अ ट्रायंगल इज 180 डिग्री अनि b plus c is equal to 180 डिग्री माइनस a भनेको अब यसमा 2 ले डिभाइड गर्दाखेरि b plus c डिभाइड 2 is equal to 90 डिग्री माइनस a by 2 हुन्छ। अब यहाँ कट छ, त यसमा कट लिँदाखेरि cot b plus c by 2 is equal to cot 90 डिग्री माइनस a by 2, अर्थात cot 90 डिग्री माइनस a is equal to के हुन्छ भने tan a by 2 भनेको cot b plus c by 2 is equal to tan a by 2 हुन्छन्। त यसको भ्यालु cot b plus c को भ्यालु के भयो tan a by 2 is equal to into tan b minus c by 2। अब b minus c b plus c is equal to tan को रेसिप्रोकल फर्मुला 1 by cot a by 2 into tan b minus c by 2। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ भने b minus c by b plus c, यो क्रस मल्टिप्लाई गर्दाखेरि cot a by 2 is equal to tan b minus c by 2, अर्थात यो फर्मुला प्रुभड भइहाल्यो। यसलाई यसरी लेख्दाखेरि tan 1 by 2 b minus c is equal to, अनि यो b minus c by b plus c अनि cot a by 2, ये हो हाम्रो प्रुफ जुन यो हो। त्यसरी अर्को पनि एउटा के थियो भने दोस्रो नम्बरमा tan 1 by 2 c minus a is equal to के थियो भने c minus a by c plus a cot b by 2। अब यो फर्मुला यो ट्यान्जेन्ट ल प्रुभ गर्दाखेरि जसरी हामी यो b को भ्यालु 2r sin b, c को भ्यालु 2r sin c राख्यौं, र त्यस्तै यहाँ हामी c को भ्यालु 2r sin c, a को भ्यालु 2r sin a राखेर यसको पनि भ्यालु निकाल्ने, यसको पनि भ्यालु निकाल्ने अनि डिभाइड गर्ने, र यही प्रोसेस यसरी डिभाइड गर्दा यही प्रोसेस लगाउँदाखेरि यो प्रुभ भइहाल्छ। यिनै हो ट्यान्जेन्ट ल। र यो भन्दा अब फेरि पनि म अर्को क्लासमा हाफ एंगल फर्मुला को लिएर आउँछु र त्यसको प्रुफ पनि राम्रोसँग सिकाउनेछु। आजको लागि यति नै हो। आज हामी के पर्यो त ट्यान्जेन्ट ल। यी तीनवटा फर्मुला हुन्छन्, ट्यान्जेन्ट ल को यी तीनवटा छन् फर्मुला, यो भयो एउटा यो भयो एउटा अर्को tan 1 by 2 a minus b is equal to a minus b by a plus b cot c by 2 जुन हामी पढेका थियौं, त्यो पनि यसरी नै प्रुभ गर्नु होला। र यो तीनटा फर्मुला राम्रोसँग लर्न गर्नु होला, किनभने यो तपाईको प्रोपर्टिज अफ ट्रायंगल सँग रिलेटेड जुन प्रब्लमहरु हामी जब सल्भ गर्छौं त्यति बेला यो एकदम काम लाग्ने क्वेशन फर्मुलाहरु हुन्। त्यसैले यसलाई राम्रोसँग लर्न गर्नु होला।